दर्शक नमस्कार आजको एक्सक्लुसिभ ब्रेकिङ न्युजहरू लिएर फेरि पनि उपस्थित भएको छु ओली पक्षका सात सांसद थपिए राष्ट्रपतिमाथि महाअभियोग माओवादी छाडेर एक ला, एक ला एमाले नेपाल समूहको नयाँ शर्त एकताका लागि अध्यक्षबाट ओलीको राजीनामा जसपाको ठाकुर पक्ष अचानक युटर्न हुनुको यस्तो रहेछ कारण देउबा खुमलटार पुग्दा यसरी फेरियो प्रचण्डको कुर्सीको पोजिसन नयाँ नयाँ भिडियो हेर्न अनलाइन अनलाइनलाई सब्सक्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस् अब समाचार विस्तारमा ओली पक्षका सात सांसद थपिए राष्ट्रपतिमाथि मा महाअभियोग एमाले केन्द्रीय कमिटिमा राष्ट्रपति विद्यादेवी भण्डारीमाथि महाअभियोग लगाउने सम्भावनाको चर्चा भएको छ राष्ट्रपतिलाई महाअभियोग मार्फत संसदमा उपलब्ध सांसदहरूको द्वई मतले बर्खास्त गर्ने एक सय अस्सी जना सांसद भए सम्भव छ राष्ट्रपतिलाई महाअभियोग मार्फत संसदमा उपलब्ध सांसदहरूको द्वितआई मतले बर्खास्त गर्न एक सय अस्सी जना सांसद भए सम्भव छ विश्वासको मतमा मतदान नगरेका माधव समूहका आठ सांसद जोड्दा अहिले शेरबहादुर देववासँग एक सय त्रिहत्तर जनाको समर्थन छ केपी ओली पक्षका बाँकी सात थान सांसदलाई मन्त्री बनाइदिएपछि राष्ट्रपति हटाउन मुस्किल नपर्ने महेश बस्नेतको भनाइ थियो र प्रतिनिधि सभा पुनस्थापना भएकै रात राष्ट्रपतिद्वारा बलाकुसारी गरिएका तीन पात्रमा ओली ईश्वर पोखरेल र यिनै महेश बस्नेत थिए यसै गरी अर्को एक्सक्लुसिभ ब्रेक न्युज रहेको छ माओवादी छाडेर एक ला एकलाई एमाले मन्त्रीको लोभमा माओवादी छाडेका नेताहरू पार्टी र कार्यकर्ता मात्रै होइन आफन्तबाटै एकलिएका छन् बहादुर राईमाजीलाई एमाले नेता त भनिन्छ तर उनीसँग आफ्नै भतिजा र भतिजी पनि एमालेमा गएनन् उनीहरू माओवादी केन्द्रकै के विभिन्न संगठन र पार्टी कमिटीमा काम गरिरहेका छन् खेलकुद मन्त्री भएका दावा तामाङसँग अहिले एकजना पिए पनि साथमा छैनन् अरू त अरू पत्नी कुमारी मोक्तान नै उनीसँग लागेर एमाले भइनन् कुमारी बागमती प्रदेशसभा सदस्य छिन् र माओवादी केन्द्रको पुरानो जिम्मेवारीमै रहेकी छन् मन्त्री हुन एमाले भएका मणि थापा गृह जिल्ला प्युठानमा जनाधार शून्य नेता हुन् लेखराज भट्टसँग कार्यकर्तादेखि आफन्त कोही साथमा छैनन् सबै माओवादी केन्द्रमै रहेका छन् गौरी शङ्कर चौधरीको पनि त्यही हालत भएको एक चर्चित अखबारमा छापिएको छ यसै गरी अर्को एक्सक्लुसिभ ब्रेक न्युज रहेको छ नेपाल समूहको नयाँ शर्त एकताका लागि अध्यक्ष पदबाट ओलीको राजीनामा विवाद समाधान कार्यदलले तयार पारेको दस बुधे सहमति प्रस्तावलाई अस्वीकार गरेको एमालेको असन्तुष्ट समूहले एकताका लागि पार्टी अध्यक्षबाट केपी शर्मा ओलीको राजीनामा आउनु पर्ने नयाँ शर्त अघि सारेका छन् प्रधानमन्त्री शेरबहादुर देववालाई विश्वासको मत दिएका एमालेका बाइस सांसदले ओलीले अध्यक्ष पदबाट राजीनामा दिएर एकताको प्रक्रिया सुरु गर्न आग्रह गरेका छन् वरिष्ठ नेता माधव कुमार नेपालले प्रधानमन्त्री देउबालाई विश्वासको मत दिने सांसदसँग मंगलबार छलफल गरेका थिए उक्त फलमा ओलीले अध्यक्ष पद छाडे मात्रै पार्टी एकता प्रक्रिया अघि बढ्ने धारणा सांसदहरूले राखेका छन् तपाईँले पार्टी एकता गर्न चाहनुहुन्छ अझै पनि लोकतन्त्रलाई बचाउन चाहनुहुन्छ भने मार्ग प्रशस्त गर्नुहोस् तपाईँले पार्टी अध्यक्ष छोड्नुहोस् झाँक्रीले भनिन् त्यसले नेकपा एमाले एकताबद्ध पनि हुन्छ र हामी नयाँ ढङ्गले अगाडि जान सक्छौ होइन भने हामीसँग पटक पटक बदलाको भावना राखेर रा, हुँदैन यसअघि नेपाल समूहले एकताका लागि ओलीले प्रधानमन्त्री वा पार्टी अध्यक्षमध्ये एकपथ पर्ने शर्त राख्दै आएको थियो असार अठाइसमा सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनस्थापना र देउबालाई प्रधानमन्त्रीमा नियुक्त गर्न परमादेश दिएसँगै ओली पदमुक्त भएका थिए ओलीले प्रधानमन्त्री पद गुमाएसँगै एमालेको नेपाल समूहले एकताका लागि पार्टी अध्यक्ष छाड्नुपर्ने शर्त सारेको हो बैठकमा नेपालले भने ओलीका गतिविधि हेरेर सामूहिक रूपमा आवश्यक निर्णय लिने बताएका थिए देउबालाई विश्वासको मत दिएपछि आफूहरूको भूमिका के हुने भन्ने बारे पनि सामान्य छलफल भएको झाँक्रीले बताइन् संविधान लोकतन्त्र र संसदलाई बचाउन भएका प्रयत्नका साथै सरकारलाई विश्वासको मत दिएपछि स्वभावैले हाम्रो भूमिका के हुन्छ भन्ने बारे पनि छलफल भयो उनले भनिन् हामी एमालेको संसदीय दलका सदस्य एमाले यति बेला एमाले विपक्षमा छ त्यसकारण विद्यमान कानुन र अरू जटिलताले सरकारमा जाने कुरा भएन अर्को सांसद विरोध खतिवडाले अझै केही सांसद र केन्द्रीय सदस्यलाई आफ्नो समूहमा गोलबद्ध गरेर पार्टी संगठनमा बलियो उपस्थिति जनाउने विषयमा छलफल भएको बताएका छन् केपी अझै सुदृन केन्द्रीय कमिटिको बैठक राखेर रा स्पष्टीकरण सोधिएको हल्लाधारी विषयमा पनि छलफल भयो साथै आउने दिनमा हामी अझै बलियो हुने अरू सांसदहरू र थप केन्द्रीय सदस्यलाई गोलबद्ध गर्दै पार्टी संगठनमा बलियो उपस्थिति जनाउने र त्यही अनुसार देशव्यापी रूपमा संगठन बलियो बनाउने भन्ने विषयमा पनि छलफल भएको छ उनका अनुसार बुधबारदेखि नेपाल समूहको आगामी काम बारे निर्णय छलफल हुने बताएको छ सोही अनुसार बुधबार नेता नेपालले स्थायी कमिटिका सदस्यहरूसँग र बिहिबार केन्द्रीय कमिटिका सदस्यहरूसँग छलफल खतिवडाले बताएका छन् केपीको ज्याजातिको विरुद्धमा लड्ने लडाई यथावत छ उनी सुध्रिन्छन् र गल्ती स्वीकार गर्छन् भने पार्टी एकताको प्रयास अगाडि बढ्छ उनले भने अहिलेकै ढङ्गबाट अगाडि बढे भने हामी अलग कोर्समा जान्छौँ भनेर पहिलादेखि नै भन्दै आएका छौँ त्यसबारे स्थायी र केन्द्रीय कमिटिमा खास छलफल हुनेछ सोमबार बसेको एमाले केन्द्रीय कमिटी बैठकले पार्टी निर्णय विपरीत देउबारे विश्वासको मत दिने बाइस सांसदलाई चौबिस घण्टाभित्र स्पष्टीकरण माग्ने निर्णय गरेको थियो खतिवडाका अनुसार मंगलबारसम्म स्पष्टीकरण माग गरिएको पत्र पुगेको छैन यसै गरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ जसपाको ठाकुर बच्चा अचानक युटर्न हुनुको यस्तो रहेछ कारण केपी शर्मा ओलीले आफ्ना माग पूरा गर्ने प्रतिबद्धता जनाएको र त्यो कार्यान्वयनको क्रममा पनि रहेको भन्दै जसपाको महन्त ठाकुर पक्ष सरकारमा सहभागी भएको थियो ओली सरकारमा सहभागी भएकै का कारण विभाजनको संहारमा पुगेको जसपा फेरि एक हुने भएको छ प्रधानमन्त्री शेरबहादुर देउवाले विश्वासको मत लिने बेलामा अचानक ठाकुर पक्ष पनि देउबालाई विश्वासको मत दिने निर्णयमा पुगेका थिए सुरुमा संसद भवनमा प्रवेश गरेपछि विपक्षको तहमा बसेको ठाकुरसम्म देउबाले पत्र लेखेरै आफूलाई विश्वासको मत दिन आग्रह गरेपछि देउबालाई मत दिन सहमत भएको थियो दुवै सरकार पक्ष भएपछि अब निर्वाचन आयोगमा पार्टी आधिकारिकताको लागि दिएको निवेदन के हुन्छ भन्ने प्रश्न उठेको छ उपेन्द्र यादव समूहका नेता मोहम्मद इस्तेक राईले पार्टी एकताको ढोका कहिल्यै पनि भएको बताएका छन् उनले देवलाई विश्वासको मत दिएर पार्टी एकताका लागि पाँच प्रतिशत वातावरण बनेको र अब गल्ती सच्याएर आय एकता हुने र निर्वाचन पार्टीको आधिकारिकताको लागि दिएको निवेदन फिर्ता हुने बताएका छन् पार्टी नै विभाजन गरेर ओली सरकारमा सहभागी भएका ठाकुरलाई एक पछि अर्का सांसदले सातोडा लागेपछि बाध्य भएर उनी अन्तिम समयमा देउबालाई विश्वासको मत दिने निर्णयमा पुगेको यादव पक्षका नेताको दावी छ अध्यक्ष ठाकुर पक्षका सांसद एक पछि अर्को गर्दै यादव समूहमा लागेपछि अस्तित्व बाध्य भएर पक्षमा दिएको अस्ति एक नेताले बताएका छन् उहाँहरू नेतालीको मतियार बनिरा तयार हुनुहुन्थ्यो तर सांसदहरूले बुझेर साथ छाड्न थालेपछि बाध्य भएर विश्वासको मत दिनुभयो ती नेताले भनेका छन् यसै गरी अर्को एक्सक्लुसिभ ब्रेक न्युज रहेको छ देउबा खुमलटार पुग्दा यसरी फेरियो प्रचण्डको कुर्सीको पोजिसन माओवादी केन्द्र बीचको एकतापछि बनेको नेकपा बैठकमा सुरुमा अध्यक्षद्वे केपी शर्मा ओली र पुष्पकमल दाल प्रचण्डको कुर्सी सँगै रहने व्यवस्था थियो तर पार्टी एकताको छ महिना बित्दा नबित्दै अध्यक्षको कुर्सीमा ओली एक्लै देखिन थाले जसै ओलीमा सत्ताको अहंकार बढ्दै गयो प्रधानमन्त्री निवास बालुवाटारमा हुने नेकपा बैठकमा आफूलाई अरू सबैभन्दा अल्को देखाउन ओलीले अध्यक्ष प्रचण्ड बस्ने कुर्सी केन्द्रीय सचिवालयका बाँकी सात सदस्यकै लहरमा राख्न लगाएका थिए आफ्नो कुर्सी सारिएकोमा प्रचण्डले कहिले गुनासो गरेको सुनिएन बरु ओलीको यस्तो व्यवहारले वरिष्ठ नेता माधव नेपाल आक्रोश पोख्थे म भएको भए आफैले कुर्सी सारेर भए पनि सँगै बस्थे नेपालले सार्वजनिक रूपमै भनेका थिए प्रचण्ड जित साह्रै सोझो हुनुहुँदो रहेछ पार्टी एकताको मर्म विपरीत त्यस बेला ओलीले अध्यक्षको स्थानबाट सचिवालय सदस्यतिर आफ्नो आसन सारिदिँदा समेत कुनै गुनासो नगरेका प्रचण्डले मङ्गलबार प्रधानमन्त्री देउबा आफ्नो निवास आउँदा आफै आफ्नो आसन परिवर्तन गरेर देउवा सम्मान प्रकट गरेका छन् प्रचण्डले खुम्बलटार स्थित निवासमा अन्तर्वार्ता दिँदा बाहेक उनको आसन गर्दैन बैठक कोठाको तिनतिर राखिएको सोफा आगन्तकहरूका लागि छुट्याइएको छ भने प्रचण्डका लागि छुट्टै सिधा सोफाको व्यवस्था छ प्रचण्ड त्यही सोफामा बस्छन् सोफाको दायाँ बायाँ पार्टी र नेपालको राष्ट्रिय झण्डा राखिएको छ सँगै बुद्धको तस्बिर पनि राखिएको छ